पनि दर्शकबिन, आज तपाईँहरूलाई स्वागत गर्छौँ हाम्रो च्यानलमा। यसरी आज दुर्घटना भएको चाहिँ यहाँ बस्ती, जो चाहिँ मिरिकको हाइवेबाट कनेक्सन भएर उँधो गएको, जुन चाहिँ मर्मा लाइन जान्छ है, त्यो एरियामा चाहिँ आज रातोमाटे डाँडामा चाहिँ यहाँनिर एक्सिडेन्ट भएको छ। यो दुर्घटनामा चाहिँ हाम्रो सर जो हुनुहुन्छ उहाँको गाडी थियो है तपाईँको। हजुर हजुर, मेरो गाडी। हजुर, तपाईँलाई के लाग्छ कस्तो प्रकारले भयो कि एक्सिडेन्ट? अब यहाँ चाहिँ अब म चाहिँ अब उकालो आइरहेको है, बस्तीबाट बजार गइरहेको बेलामा चाहिँ यहाँनिर चाहिँ अब गाडीहरू त्यस्तै छ, अब बाटो सानै छ बस्तीको, अन्त साइड दिँदै अब आइरहेकै थिएँ। हजुर, त्यहाँबाट यहाँनिर पनि एउटा गाडीलाई साइड दिएर चाहिँ मात्रै जाँदाखेरि चाहिँ अब गाडी यहाँबाट पुरै स्किड गरेर जाँदा जाँदै एकदमै स्किड भयो क्या गाडी। अब ज्यादा स्किड हुँदाखेरि मैले पनि अब त्यो टाइमिङ मिलाउँदै उठाउँदा उठाउँदै गाडी स्टप भइगयो। स्टप भएपछि त्यहाँबाट चाहिँ अब त्यो एकदमै स्पिड तरिकाले चाहिँ गाडी पछि सुल्केर आयो। पछि सुल्केर आएपछि अब त्यहाँबाट मैले अब त्यहाँ उपाय नै छैन होइन, अब ब्रेक नै अब लागेन भनौँ न। त्यहाँबाट चाहिँ गाडी चाहिँ अब भित्तापट्टि ठोकेपछि चाहिँ त्यहाँबाट चाहिँ पल्ट्यो, मतलब एकपल्ट पल्ट्यो, फेरि अझै एकपल्ट पल्टेर चाहिँ उतानु भएको गाडी है। अब यहाँको अब बाटो नै अब त्यस्तै छ, बस्तीको हाम्रो अब सबैलाई थाहै छ, अब न थाहा भएको कुरै छैन, सबैलाई थाहै छ। बाटोमा पनि आउँदाखेरि त्यस्तै थियो, स्किड गर्दै आएको, किनभने अब ठुलो गाडीहरू क्यान्टरहरू भेटेपछि त झन् बाटोको साइड हुने जग्गै छैन यहाँ। अन्त प्रब्लम यही छ, अब यहाँ बजारदेखिको त अब तलैसम्मकै बाटोहरू खतम भइसकेको छ। अलिक त्यो बाटो पनि हाम्रो अलिकति ठुलो बनाएर चाहिँ अब यसलाई राम्रो बनाइदिए ठिक हुने थियो। गाडी जो जसको पनि छ होइन, क्याजुअलिटिज त त्यस्तो के भयो? हजुर, क्याजुअलिटी त्यो भएन है, नर्मल अब चोटहरू लाग्यो, अलिकति ठोकिने ओर्ने भयो। तपाईँहरू फ्यामिली मेम्बर? हजुर, हामी पुरै घर परिवारै थियौँ है गाडीमा। हस् त, हुन्छ, धन्यवाद, हामीसँग जुट्नु भयो है। हजुर, यसरी फेरि पनि तपाईँले देखिराख्नु भएको छ यहाँको बाटोको स्थिति चाहिँ मैले नै पब्लिस गरेको थिएँ है अस्ति, यो भन्दाखेरि एक महिना अगाडि। यहाँको स्थिति चाहिँ यति साह्रो गम्भीर छ, सायद कसैको कानमा नपरेको होला या के भएको त्यो म जान्दिनँ, तर यही बाटो हामी पनि हिँड्नुपर्ने हुन्छ। धेरै दुर्घटना भइसकेको छ यो बाटोमा है। अब म आफै पनि यो बाटोमा चाहिँ दुर्घटनामा परेर मेरै पनि अस्ति एक्सिडेन्ट भएको हो। मान्छेको जनचेतना नखोलिएको या ठुला बडाको कानमा नपरेको त्यो म जान्दिनँ, तर आज यसरी सानो भनौँ, साह्रै ठुलो त भएन, सानो एक्सिडेन्ट भएको छ यहाँनिर। जहाँनिर चाहिँ धेरै हादसा त भएन, एकदमै कम्ती भएको छ हादसा, तर आउँदो भविष्य हेर्दा चाहिँ यो बाटोको कन्डिसनले चाहिँ यो बताउँछ कि यहाँनिर धेरै मेजर क्याजुअलिटिज हुने चान्सेस छ, जो चाहिँ पहिला पनि भइसकेको छ, अझै पनि हुने चान्सेस छ। सो म अपिल गर्न चाहन्छु है, हाम्रो ठुला बडा जो हुनुहुन्छ, बस्नुभएको छ, यो बाटोको दृश्य देख्नुभएको छ है, आएर कुनै न कुनै स्टेप उठाएर यो बाटोलाई मेन्टेनेन्स गरिदिया जाओस् भन्ने म पनि अपिल गर्दछु।